नमस्कार नि स्वागत छ तपाईँलाई हाम्रो च्यानल इन्फो नेपालमा र फेरि अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु वेल साथीहरू आजको भिडियोमा चाहिँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले निकालेको सूचना सम्बन्धित तपाईँहरूलाई जानकारी लिएर उपस्थित भएको छु र पक्कै पनि तपाईँले चाहिँ अब यो थम्मेल र टाइटल पढेर के होला यो सूचना भन्ने तपाईँको जिज्ञासा हुनसक्छ होइन यो चाहिँ एकदमै इम्पोर्टेन्ट सूचना रहेको छ त्यस कारण चाहिँ के रहेको छ भनेर म तपाईँलाई यस भिडियो मार्फत बताउनेछु र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र रह साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला आउनुहोस् आजको भिडियो सुरु गरौँ वल साथीहरू तपाईँले चाहिँ हाम्रो हेर्न सक्नुहुनेछ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको भलुखुको सूचना भनेर भनिएको छ होइन यो सूचनामा चाहिँ तपाईँहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय भलुखुद्वारा मिति दुई हजार उनासी साल चैत्र बाह्र गतिदेखि सञ्चालन हुने स्नातक तह चौथो वर्षको विभिन्न अध्ययन संस्थान तथा सङ्ख्या परीक्षा फार्म इन्ट्रीगत सम्बन्धित परीक्षा नियन्त्रण कार्यालयहरूमा बुझाएको परीक्षा फार्महरूको ट्रिप्लिकेटमा एक थरी सिम्बोल नम्बर र प्रवेश पत्रमा अर्को थरी सिम्बोल नम्बर भएको जाना जानकारी प्राप्त भएकोले परस्पर पत्र पत्रबाट सम्बन्धित क्याम्पसहरूले हलको ट्रिप्लिकेट हेरी प्रवेश पत्रको सिम्बल नम्बर मिलाइ वितरण गरिदिनु हुन जानकारी गराइन्छ भनेर भनेको छ चा। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूको पत्रको चाहिँ फारमहरूको जुन बुझाउनु पर्ने हुन्छ माथि परीक्षा नियन्त्रण कार्यालयहरूमा चाहिँ त्यहाँ चाहिँ फारमहरूको ट्रिप्लिकेटमा चाहिँ एक थरी सिम्बल नम्बर रहेको छ होइन र प्रवेश पत्रको सिम्बल नम्बर चाहिँ एक थरी भएको हुनाले चाहिँ तपाईँहरूले आफ्नो परीक्षा फारम जुन भर्नुभएको पत्र जुन पाउनुहुनेछ त्यो प्रवेश प्रवेशपत्रहरू चाहिँ तपाईँले चाहिँ एकदमै सिम्बल नम्बर र ट्रिप्लिकेट नम्बर दुईजना दुईवटा म्याच भएर नै तपाईँहरूले चाहिँ प्राप्त गर्नुपर्नेछ भनेर यो सूचना चाहिँ जानकारी गराएको छ र यो सूचना चाहिँ खास भनेको चाहिँ तपाईँहरूको चाहिँ क्याम्पसहरूलाई चाहिँ यो सूचना एकदमै ध्यान आकर्षक गराएको छ यो सूचनाले चाहिँ अनि तपाईँहरू चाहिँ त्यस क्याम्प कुनै पनि क्याम्पसको चाहिँ कर्मचारी या त क्याम्पस प्रमुख हुनुहुन्छ भने चाहिँ यो सूचना अनुसार चाहिँ के भनेको छ भन्दाखेरि तपाईँहरूको सिम्बल नम्बर र डुप्लिकेट नम्बर चाहिँ दुईवटा हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ परीक्षाको फारम चाहिँ बाँड्न चाहिँ बाँड्नुहोला भनेर चाहिँ यो सूचना मार्फत बताएको छ अनि चाहिँ तपाईँहरूलाई चाहिँ यो तल एउटा पुनशसामा चाहिँ शिक्षा सात्र व्यवस्थापन सङ्ख्या र विज्ञान तथा प्रविधि अध्ययन संस्थान एकतर्फका स्नातक तह चौथो वर्ष दुई र मानविकी तर्फका स्नातक तह तेस्रो वर्ष आंशिक र प्राइभेट आंशिक दुई हजार उनासीमा परीक्षा दिने केही परीक्षार्थीहरूको परीक्षा फारम भर्न छुट हुन गएको भन्ने सूचना प्राप्त भएकोले त्यस्ता परीक्षार्थीहरूको परीक्षा पर आवेदन फारम भरे जब जस्तो तिरेको ब्याङ्क भौचर सहित उनासी चैत्र दुई गते कार्यालय समयभित्र सम्बन्धित परीक्षा नियन्त्रण कार्यालयमा बुझाउन हुन सूचित गरिन्छ भनेर भनेको छ यो सूचनामा चाहिँ यो जुन चौथो वर्षको परीक्षा दिन बाँकी रहेका विद्यार्थीहरूको चाहिँ परीक्षा फारम भर्न छुट भएको हुनाले चाहिँ त्यो परीक्षा फारम भर्नको लागि चाहिँ जबरजस्तो तिरेर चाहिँ ब्याङ्क बच्चर सहित चैतको दुई गतेसम्म यो चाहिँ बुझाउनु पर्नेछ भनेर सूचना प्रकाशन गरेको छ पके पनि साथीहरू यस सूचना मार्फत तपाईँले जानकारी त प्राप्त गरिसक्नु भएको छ होइन त्यही पनि अझै कन्फ्युजन केही छ भने चाहिँ तपाईँले हाम्रो च्यानलको तल यस भिडियोको तल चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट कमेन्टले गर्न सक्नुहुनेछ तपाईँको कमेन्टको सगभग हामी रिप्लाई गर्ने कोसिस गर्दैछौँ भन्ने चाहिँ सँगसँगै आजको भिडियो चाहिँ अन्त्य गर गर्छु हस्त धन्यवाद